कूटनीतिज्ञ राजेश्वर आचार्यद्वारा लिखित कूटनीतिक डायरीबाट चिनिया प्रधानमन्त्री चु रोङचीको नेपाल भ्रमण। चिनिया प्रधानमन्त्री चु रोङचीले सन् 2001 को मे 14 देखि 16 तारिकसम्म नेपालको औपचारिक भ्रमण गरे। तत्कालीन चिनिया प्रधानमन्त्री ली फेङले 1989 मा नेपाल भ्रमण गरेपछि करिब 12 वर्षको अन्तरालमा चिनिया प्रधानमन्त्री चु रोङची नेपाल भ्रमणमा आएका थिए। प्रधानमन्त्री चुको भ्रमण दलमा विदेश मन्त्री थाङ च्यास्वाङ र अर्थ तथा विदेश व्यापार मन्त्री सी क्वाङसिङ सहित करिब 100 जना सहभागी थिए। उनी नेपाल आएकै दिन परराष्ट्र मन्त्री चक्रप्रसाद वास्तोलाले होटल सोल्टीमा शिष्टाचार भेटघाट गरेका थिए। भेटमा मन्त्री वास्तोलाले उच्चस्तरीय भ्रमणको निरन्तरता र नयाँ व्यापार नाका खोल्ने विषयमा कुरा गर्दै भारत र चीन बीच आदान प्रदान भएको पश्चिमी क्षेत्रको नक्सा नेपालसँग पनि सम्बन्धित भएकाले उपलब्ध गराउन आग्रह गरेका थिए। भेटमा चिनिया प्रधानमन्त्रीले ताइवान, तिब्बत र संयुक्त राष्ट्रसङ्घमा मानव अधिकारको पक्षमा नेपालले लिएको अडानप्रति आभार प्रकट गर्दै त्रिदेशीय क्षेत्रमा नेपालको हितको सुरक्षा र सम्वर्धनका लागि चीन पछि नपर्ने प्रतिबद्धता जनाए। भ्रमणकै दिन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र समकक्षी चु बीच सिंहदरबारमा औपचारिक भेटवार्ता भयो। त्यसपछि दुई देश बीचमा चिनिया सहयोगमा 1. स्याप्रोबेसी केरुङ जोड्ने सडक खण्ड निर्माण गर्ने, 2. बरेपामा पोलिटेक्निक इन्स्टिच्युट बनाउने, 3. कृषि उत्पादन प्रशोधन र बजारीकरण सम्बन्धी सन्धि, 4. बानेश्वरमा सिभिल सर्भिस अस्पताल निर्माण, 5. दोहोरो करबाट मुक्ति तथा 6. प्राविधिक तथा आर्थिक सहयोग सम्बन्धी सम्झौताहरू भएका थिए। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा भएका सम्झौतामा नेपालका तर्फबाट मन्त्री वास्तोला र चिनिया पक्षबाट 2 वटा सम्झौतामा विदेश मन्त्री र 4 वटा सम्झौतामा अर्थ तथा विदेश व्यापार मन्त्रीले हस्ताक्षर गरेका थिए। पूर्व राजदूत राजेश्वर आचार्यले त्यतिबेला मित्र राष्ट्र चीनसँग पारवहन सम्बन्धी सम्झौता गर्नका लागि निकै अघिदेखि पहल गरेका थिए। उक्त प्रस्तावित सम्झौताको मसौदा समेत नेपालका पक्षबाट प्रस्तुत भई चिनिया पक्षबाट त्यसमा आवश्यक संशोधन सहित अप्रिल 29, 2001 मा बेजिङमा प्राप्त भएको थियो। चिनिया पक्षबाट प्राप्त उक्त मसौदा तुरुन्तै काठमाडौँमा पठाइयो। त्यसका लागि माथिदेखि तलसम्मका सरकारवाला निकायसँग पटक पटक ताकेता गर्दा पनि नेपाली पक्षकै कारणले किन हो कुनै उक्त पारवहन सम्झौता हुन सकेन। त्यसले गर्दा नेपालले चीनसँगको पारवहन सम्झौता गर्न थप 1.5 दशकभन्दा बढी समय कुर्नु पर्यो। दुई प्रधानमन्त्री बीच मे 14 को उक्त औपचारिक वार्ताका क्रममा प्रधानमन्त्री कोइरालाले नेपालमा चिनिया संयुक्त लगानीको बैंक स्थापना तथा चिनिया मुद्रा नेपाली मुद्रामा सटही दुई देशबीच पर्यटन विस्तारका लागि चीनको बेजिङ र सियानसम्म हवाई सम्पर्क विस्तार, नेपाली नागरिकलाई हङकङमा जाँदा पूर्ववत भिसा सुविधा दिने तथा नेपालको चीनसँगको व्यापार घाटा कम गराउने लगायतका विषयमा चिनिया समकक्षीको ध्यान आकर्षण गराएका थिए। सो अवसरमा चिनिया प्रधानमन्त्रीले एक चीन नीतिप्रति नेपालले लिएको अडानको प्रशंसा गर्दै पूर्व प्रधानमन्त्री बीपी कोइराला र चौवेनलाईले दुई देशबीचको सम्बन्ध विकासका लागि दिएको योगदानको स्मरण समेत गरिएको थियो। उनले नेपालका राजा र चिनिया राष्ट्रपतिबाट बेला बेलामा एक अर्काको देशमा भएका भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ र विकसित बनाउँदै लगेको चर्चा समेत गरे। दुई प्रधानमन्त्री बीच भएको भेट र दुई देशबीच भएका विभिन्न सम्झौतापछि आयोजना गरिएको पत्रकार सम्मेलनमा एक प्रश्नको उत्तरमा चिनिया प्रधानमन्त्री चुले नेपाल र चीनका बीच करिब 1400 किलोमिटर लामो साझा सीमा भए पनि दुई देशबीच सीमा समस्या नभएको बताएका थिए। पत्रकार सम्मेलनपछि प्रधानमन्त्री कोइरालाले चिनिया समकक्षीको सम्मानमा सिंहदरबार स्थित बेलायती बैठकमा रात्रि भोजको आयोजना गरेका थिए। दुई प्रधानमन्त्री बीचमा औपचारिक छलफलपछि चिनिया पक्षले नेपालको व्यापार घाटा कम गर्न कच्चा छाला नेपालबाट आयात गर्ने इच्छा देखाएको थियो। तर छालाको गुणस्तरका कारण नेपालबाट आंशिक रूपमा मात्रै छाला चीन निर्यात हुन सक्यो। सन् 2001 को मे 15 तारिक बिहान प्रधानमन्त्री चुले विपक्षी दलका नेता एवं एमाले महासचिव माधव कुमार नेपाल, सभामुख तारानाथ राणाभाट र राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिन तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप कुमार श्रेष्ठ सहितको प्रतिनिधिहरूसँग छुट्टा छुट्टै भेटघाट गरे। दिवाभोजपछि उनी पाटन दरबार क्षेत्रको भ्रमणमा निस्किए। त्यहाँ उनले पाटन क्षेत्रको वास्तुकला तथा सन् 1409 मा निर्मित हिरण्यवर्ग महाविहार सुवर्ण मन्दिरको अनुपम कलाकृतिको अवलोकन गरे। त्यही साँझ उनको राजा वीरेन्द्रसँग दर्शन भेटको कार्यक्रम थियो भने दरबारले उनको सम्मानमा रात्रिभोजको आयोजना समेत गरेको थियो। राजदरबारमा राजा र चिनिया प्रधानमन्त्री बीच एक्लै एक्लै पनि भेटवार्ता भयो।
त्यसको करिब 20 मिनटपछि प्रधानमन्त्री कोइरालाले पनि उक्त भेटमा सहभागिता जनाएका थिए। राजासँगको भेटघाट र रात्रिभोजको कार्यक्रम सम्पन्न भएपछि भ्रमणमा सहभागी चिनिया विदेश मन्त्री र विदेश व्यापार मन्त्रीले राजदूत आचार्यसँग यसपल्ट बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणको अनुकूलता नमिलेको भन्दै पुनः अर्को पटक भ्रमण गर्ने आशा व्यक्त गरेका थिए। सो भेटमा नेपाली पक्षको चाहना चिनिया प्रधानमन्त्रीबाट बागलुङ बेनी जोमसोम सडक निर्माणका बारेमा पुनः प्रतिबद्धता आओस् भन्ने थियो र प्रधानमन्त्री चुले पनि पुनः त्यो प्रतिबद्धता दोहोर्याएका थिए। विधाताको खेल विचित्र छ, के सोचेका थियौं के भयो। सो भेटघाटको 15 दिन बित्दा नबित्दै नेपाल र नेपाली जनता टुहुरा हुन बाध्य भए। त्यो जेठ 19 2058 सालको कालरात्रिले नेपाल र नेपालीको भाग्यमा नै ठूलो घात गर्यो र इतिहासले नयाँ दिशा र मोड लियो। नेपालको सफल भ्रमणपछि 16 मे 2001 मा चिनिया प्रधानमन्त्रीलाई बिदाई गरियो। उनी जहाजमा चढेर मालदिप्स जाने क्रममा नेपालमा रहँदा माउन्टेन फ्लाइट गर्ने सुझावको सम्झना भएछ। त्यसपछि उनले जहाजका पाइलटहरूसँग आफू चढेकै जहाजबाट माउन्टेन फ्लाइट सम्भव छ भनेर सोधेछन्। उनको इच्छा अनुसार चिनिया पाइलटले त्यही ठूलो जहाजबाटै उनीहरूलाई उच्च हिम शिखरको अवलोकन गराएछन्। माउन्टेन फ्लाइटबाट उनी यति धेरै प्रभावित भएछन् कि पाइलटहरूसँग पुनः एकपटक त्यो अलौकिक दृश्यावलोकन गराउन आग्रह गरेछन्। त्यो कुरा बेजिङ पुगेपछि चिनिया विदेश मन्त्रालय एसिया विभागकी महानिर्देशक फु यिङले विदेश मन्त्रालयले धन्यवाद ज्ञापनका लागि आयोजना गरेको रात्रि भोजका क्रममा जानकारी गराएकी थिइन्। महानिर्देशक फुले माउन्टेन फ्लाइटका बारेमा जानकारी गराएकोमा विशेष धन्यवाद दिँदै प्रधानमन्त्रीका लागि उक्त दृश्यावलोकन जीवनभरिकै महत्त्वपूर्ण अनुभव भएको बताएकी थिइन्। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण तय भएपछि चिनियाहरूले नेपालमा प्रधानमन्त्रीले अवलोकन गर्ने ठाउँहरू के छन् भनेर सोद्धा राजदूत आचार्यले बुद्ध जन्मस्थल लुम्बिनी, माउन्टेन फ्लाइट, पोखरा र चितवनको सौराहा जंगल सफारीका बारेमा बताएका थिए। त्यो कुरा उनीहरूले प्रधानमन्त्रीलाई जानकारी गराएका रहेछन्। सम्झौता कार्यान्वयनको अवस्था। दुई देशबीच सम्झौता भएको स्याप्रोबेसी रसुवागढी केरुङ 16 किलोमिटरको सडक खण्ड माओवादी द्वन्द्वका कारण 5-6 वर्ष ढिलो निर्माण कार्य प्रारम्भ गरे तापनि डिसेम्बर 2012 मा निर्माण सम्पन्न भई सञ्चालनमा आयो। 180 किलोमिटर लामो अरनिको राजमार्ग काठमाडौँ कोदारी राजमार्ग मित्र राष्ट्र चीनको सहयोगमा सन् 1967 मा निर्माण सम्पन्न भएको थियो भने मित्र राष्ट्र चीनकै सहयोगमा निर्मित स्याप्रोबेसी केरुङ सडक नेपालबाट चीनको स्वशासित क्षेत्र तिब्बत जोड्ने दोस्रो सडक मार्ग हो। यो अरनिको राजमार्ग निर्माण भएको 45 वर्षपछि निर्माण भएको थियो। काठमाडौँको बानेश्वरमा 132 शय्यायुक्त सिभिल सर्भिस अस्पताल सन् 2008 मा निर्माण सम्पन्न भई सेवा प्रारम्भ समेत भएको छ। बनेपाको पोलिटेक्निक इन्स्टिच्युट पनि सन् 2008 मा नै बन्यो। तर एग्रिकल्चरल कोअपरेसन एन्ड मार्केटिङ सम्बन्धी परियोजना जति ताकेता गर्दा पनि कार्यान्वयनमा आउन सकेन। त्यो सम्झौता नेपाली कृषकहरूको हितका साथै राष्ट्रिय हितमा भएकाले त्यसलाई प्राथमिकतापूर्वक कार्यान्वयन गर्न तत्कालीन कृषि मन्त्री महेश आचार्यलाई समेत आग्रह गरिएको थियो। तर त्यो सम्झौता किन हो कुनै त्यसै तुइएर गयो र कार्यान्वयन हुँदै भएन। यदि कृषि सम्बन्धी चीनसँग भएको उक्त सम्झौता कार्यान्वयन हुन सकेको भए नेपाल आज खाद्यान्न आयात गर्ने नभई खाद्यान्न निर्यात गर्ने मुलुक बन्थ्यो र लाखौं नेपाली किसान र कृषि क्षेत्रमा आधारित परिवार लाभान्वित हुने थिए। चिनिया प्रधानमन्त्रीको भ्रमण सम्पन्न भएपछि राजदूत आचार्य परिवार राजा रानीसँग विदा भएर छोरीको विवाहका लागि अमेरिकाको डेनभर सहरतर्फ प्रस्थान गरेछन्। सन् 2001 को मे 29 मा उहाँको छोरीको शुभ विवाह सम्पन्न भयो। त्यसको 2 दिनपछि अर्थात् जुन 1 मा गाडीमा चढिरहेको बेलामा नेपालमा रहेका आफन्तबाट अप्रत्याशित र अपत्यारिलो खबर सुन्नु पर्यो। त्यो राजदरबार हत्याकाण्ड सम्बन्धी थियो। त्यति बेलासम्म CNN, BBC लगायत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दरबार हत्याकाण्डको समाचार सम्प्रेषण गर्न थालिसकेका रहेछन्। युवराज दिपेन्द्रले राजा रानी तथा राजपरिवारका अन्य सदस्यहरूको हत्या गरेको भनिएकाले पत्याउन मुस्किल परिरहेको थियो। दरबार हत्याकाण्डको खबर पाए लगत्तै घुमघामका लागि निस्किएको आचार्यको परिवार बाटोबाटै फर्कियो। त्यही दिन बेलुका विष्णुबहादुर श्रेष्ठले रात्रिभोजका लागि बोलाएका थिए। दरबार हत्याकाण्डको खबर सुनेपछि त्यहाँ जाने मूड र वातावरण दुवै भएन। क्षमा याचनासहित त्यस दिनको भेटघाट र रात्रिभोजको कार्यक्रम भारी मनका साथ रद्द गर्नु पर्यो। आफ्नै छोरीको विवाहमा सहभागी हुनका लागि राजदूत आचार्य 1 महिनाको बिदा स्वीकृत गराएर अमेरिका गएका थिए। दरबार हत्याकाण्डपछि यथासम्भव अघिको टिकट मिलाएर जुन 5 मा उनी बेजिङ फर्किए।
राजा रानीको हत्या युवराजले गरेको भन्ने समाचार सुनेपछि दूतावासमा काम गर्ने चिनिया कर्मचारीले त्यहाँ रहेको दिपेन्द्रको फोटो अन्तगतै लगेर राखेछन्। दरबार हत्याकाण्डका बेला राजदूत आचार्य चीनमा नभएकाले समवेदना पुस्तिकामा हस्ताक्षर गर्नका लागि चिनिया प्रधानमन्त्रीले राजदूत कहिले आउनुहुन्छ भनेर सोधखोज गरिरहेका रहेछन्। आचार्य बेजिङ पुग्न ढिला भएपछि जुन 4 मा नेपाली राजदूतावासमा पुगेर समवेदना पुस्तिकामा हस्ताक्षर गरेका रहेछन् चिनिया प्रधानमन्त्रीले। बेजिङ पुगे लगत्तै राजदूत आचार्यले कपाल खौरिए। राजा रानीको हत्या भएको 3 दिनपछि दिपेन्द्रको पनि मृत्यु भयो। काठमाडौँबाट दूतावासमा समवेदना पुस्तिका राख्ने निर्देशन भए अनुसार समवेदना पुस्तिका राखियो। तर दिपेन्द्रप्रति श्रद्धाञ्जली अर्पण गर्न निकै थोरै मात्र चिनिया र कूटनीतिक क्षेत्रका व्यक्तिहरू नेपाली राजदूतावासमा पुगेका थिए। अपशकुन विश्वास गर्ने नगर्ने कुरा आआफ्नै हो, तर दरबार हत्याकाण्ड र राजा वीरेन्द्र तथा रानी ऐश्वर्यको हत्या हुनु पूर्व केही पूर्वानुमान गर्न नसकिने अपशकुनको संकेत दिइएको रहेछ, जसको आभास वा जानकारी राख्ने क्षमता कसैसँग थिएन। त्यो बुझ्ने क्षमता नहुनु स्वाभाविकै पनि हो। त्यस सम्बन्धी संकेतका केही विवरण यस प्रकार छन्। सन् 2000 को जुलाई 9 तारिकका दिन चीन भ्रमणमा आएका दीपक गेवाली पछि मन्त्रीले राजदूतावासमा लन्च खाँदै कुराकानी गर्दा राजेश्वरजी, तपाईलाई थाहा छ यो जनवरीदेखि जुनसम्म राजाको मंगल ग्रह नीचा छ रे नि भनेका थिए। त्यसबारेमा काठमाडौँमा ज्योतिषीहरूले गाईगुई कुरा गरिरहेको समेत उनले बताएका थिए। तर त्यति बेला उनको कुरालाई गम्भीरतापूर्वक लिइएन। दरबार हत्याकाण्ड भएपछि आचार्यलाई दीपकजीले भनेको उक्त कुरा झल्यास्सै याद आएछ। चीनको राजकीय भ्रमणका बेला सन् 2001 28 फेब्रुअरीमा बेजिङ एयरपोर्टबाट गेस्ट हाउस जाने क्रममा राजा रानी चढेको गाडीबाट 2 पटक राजकीय झण्डा ढल्यो। त्यसभन्दा पहिले त्यो गाडीमा कतिजना राष्ट्रप्रमुख चढेका थिए होलान्, तर राजा रानीकै भ्रमणका बेला किन त्यस्तो भयो? 3 राजा रानीको चीन भ्रमणका क्रममा मार्च 2 का दिन राजदूतावास सवारी भएका बेला उहाँहरूलाई खुवाउन खाना राखेको नयाँ ट्रे चर्केर फुट्यो। कस्तो अचम्म! चीनको सफल भ्रमणपछि दरबारमा आयोजना गरेको जलपान समारोहमा राजा रानीकै उपस्थितिमा खानेकुरा राखेको ट्रे वेटरको हातबाट भुइँमा खसेर पोखिनु पनि अपशकुनकै संकेत रहेछ, जुन कुरा आचार्यकी छोरी रचनाले पछि बताएकी थिइन्। कस्तो विडम्बना! राजदरबार जस्तो अति सुरक्षित स्थानमा राजा रानी लगायतका राजपरिवारका सदस्यहरू नै असुरक्षित भई उनीहरूको जघन्य हत्या भयो। बुद्ध जन्मभूमि नेपालको शान्तिप्रिय राजा र नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी विश्वभरि शान्तिको बिगुल फुक्दै हिँड्ने राष्ट्र प्रमुखको निर्मम हत्या। देश र जनताको शान्ति, सुरक्षा र स्थायित्वको प्रत्याभूतिको लागि चिन्तित एवं कटिबद्ध राजा र उनको परिवार नै असुरक्षित। राजा वीरेन्द्रको त वंशै नाश भयो। त्यो निर्मम हत्याकाण्ड नियोजित थियो कि नियतिको क्रूर क्रीडा? कसले जवाफ दिने? यस्तो विभत्स हत्याकाण्डको यथोचित खोजबिन र भरपर्दो अनुसन्धान किन गरिएन वा भएन? प्रश्न अझै अनुत्तरित छ। राजा ज्ञानेन्द्रसँग भेट र उनको चीन भ्रमण। नारायणहिटी राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र र रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन र अधिराज कुमारी श्रुति सहित सम्पूर्ण परिवारको विभत्स हत्या भएपछि सन् 2001 जुन 4 मा राज परिषदको सिफारिसमा अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको राज्यारोहण भयो। राजा भएपछि ज्ञानेन्द्रसँग पहिलो औपचारिक भेट नेपाल चीन गैर सरकारी सहयोग मञ्चको 5औं सम्मेलन मङ्सिर 14 देखि 17 2058 मा भाग लिन नेपाल गएका बेला सन् 2001 डिसेम्बर 7 अर्थात् मङ्सिर 22 2058 का दिन निर्मल निवासमा भएको थियो। राजासँग साँझ करिब 1 घण्टा दर्शन भेट भयो। सो अवसरमा राजदूत आचार्यले विगत 3 वर्षदेखि राजदूतका रूपमा रहेका मुख्य कामहरूको जानकारी गराउँदै त्यही वर्ष मे महिनामा चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणका बेला भएका सम्झौताहरू समयमै कार्यान्वयनको आवश्यकताबारे जानकारी गराएका थिए। त्यस क्रममा नेपाल चीन पारवहन सम्झौता गर्नुपर्ने आवश्यकता, चिनिया मुद्राको नेपाली रुपैयाँसँग सटहीको व्यवस्था गर्ने, साङ्घाईमा अवैतनिक वाणिज्य दूतावास खोल्न लागेको कुरा, चीन, रुस लगायत मध्य एसियाका देशहरू सम्मिलित साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपालको कुनै हिसाबको संलग्नताले नेपालको क्षेत्रीय र अन्तर्राष्ट्रिय महत्त्व बढ्ने लगायतका विषयमा विस्तृत जानकारी गराएका थिए। त्यो भेटमा राजदूत आचार्यले चीनले नेपाललाई दक्षिण एसियाबाट पहिलो नम्बरमा पर्यटकीय गन्तव्य सूचीमा राखेको कुरा जाहेर गर्दै चिनिया सहयोगमा नेपालको कृषि तथा वन विकास कार्यमा सहयोग लिँदा नेपालको ग्रामीण स्तरको गरिबी घटाउँदै जनताको जीवन स्तरमा सुधार गर्न सकिने कुरा पनि जाहेर गरेका थिए। राजा ज्ञानेन्द्रले चिनियाहरूमा नेपालको राज संस्थाप्रतिको धारणा कस्तो छ भनी जिज्ञासा राखे। राजदूत आचार्यले राज संस्थालाई चिनियाहरूले राष्ट्रिय एकता, स्थायित्व र शान्तिको प्रतीकका रूपमा लिने गरेको जानकारी गराए।
त्यस क्रममा राजदूतावासमा कार्यरत कर्मचारीको गुणस्तर नेपालको चीन र भारत दुवै देशसँगको सम्बन्ध सुमधुर हुनुपर्ने, राजदूतावासको वर्गीकरण र प्राथमिकता निर्धारण गर्नुपर्ने, राजदूत र कर्मचारीको नियुक्ति तथा बजेटको व्यवस्था र जनशक्ति लगायतका विषयमा सोही अनुसार उचित ध्यान पुर्याउनु पर्ने जानकारी गराउँदा त्यसमा ज्ञानेन्द्रको सकारात्मक धारणा थियो। ब्रिफिङकै क्रममा राजदूत आचार्यले उनलाई सरकार, हामी भूपरिवेष्टित छौँ, हाम्रा 2 मात्र छिमेकी छन्, हामीले मित्र राष्ट्र चीनसँग पनि व्यापार तथा पारवहन सन्धिको मस्यौदा आदान प्रदान गरी सम्झौता गर्नका लागि प्रक्रिया अघि बढाए तापनि सम्झौता हुन सकेको छैन। पारवहन सन्धि हुँदा हामीलाई चीन हुँदै स्थलमार्गबाट मध्य एसिया हुँदै रुस, युरोप लगायतका देशहरूमा पुग्न तथा चीनको बन्दरगाहबाट समुद्री मार्गको सुविधा समेत उपलब्ध हुन्छ। त्यो वैकल्पिक मार्ग भएकाले नेपालको राष्ट्रहितमा हुन्छ र त्यसले हाम्रो राष्ट्रियता, स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानलाई वृद्धि गर्दै आर्थिक विकासका कार्यमा समेत थप मद्दत पुग्छ भनेर जाहेर गरे। त्यति बेला एउटा नक्साको किताब पनि सँगै लिएर गएका थिए राजदूत आचार्यले। राजालाई पारवहन सन्धि गर्दा के फाइदा हुन्छ भन्ने कुरा नक्साको सहयोगबाट बुझाउने प्रयास गर्दा उनी निकै खुसी भए। ज्ञानेन्द्रले तपाईले हाम्रो विदेश नीतिका सम्बन्धमा नयाँ विकल्प र अवधारणाबारे जानकारी गराउनु भयो, त्यसरी कसैले पनि आजसम्म जानकारी गराएको थिएन भनेर अङ्ग्रेजीमा प्रशंसा गरी धन्यवाद समेत ज्ञापन गरे। आधा घण्टाको समय छुट्याइएको भए पनि कुरा हुँदै जाँदा वार्तालाप 1 घण्टासम्म लम्बिएको थियो। राजदूत आचार्यले ज्ञानेन्द्रलाई उपयुक्त समयमा चीन भ्रमण गर्न बिन्ती चढाउँदा उनले आफू राजा हुनुभन्दा पहिले 5 पटक चीन भ्रमण गरेको स्मरण गर्दै पुनः उपयुक्त समयमा भ्रमण गर्ने जानकारी गराएका थिए। राजदूत आचार्यले सरकारबाट मित्र राष्ट्र चीनसँग सम्बन्ध अघि बढाउन थप निर्देशन बक्सियोस् भन्दा ज्ञानेन्द्रबाट तपाईले राम्रो काम गरिरहनु भएको छ, त्यसलाई निरन्तरता दिनु भनी पुनः अङ्ग्रेजी भाषामै निर्देशन भयो। दरबार हत्याकाण्डको 1 वर्षपछि सन् 2002 जुलाई 9 देखि 15 सम्म राजा ज्ञानेन्द्रको चीन भ्रमणको मिति तय भयो। त्यसअघि उनी भारत भ्रमणमा जाने र 1 साताको अन्तरालमा चीन भ्रमण गर्ने कार्यक्रम थियो। राजाको भ्रमण तय भएपछि सन् 2002 जुनको अन्तिम साता परामर्शका लागि राजदूत आचार्य नेपाल पुगे। जुलाई 2 मा राजासँग नारायणटी राजदरबारमा दर्शन भेट गर्ने कार्यक्रम थियो। उक्त भेट हुनुभन्दा पहिले 2 जना अग्रजले राजदूत आचार्यलाई राजा ज्ञानेन्द्रको स्वभावका बारेमा जानकारी गराएका थिए। त्यसमध्ये एकजना वरिष्ठ पत्रकार केदारमान सिंह, जो पहिले बीबीसी तथा एएफपीमा कार्यरत थिए, र अर्का केदार भक्त श्रेष्ठ, जो पूर्व परराष्ट्र सचिव र अमेरिकाका लागि पूर्व राजदूत पनि भइसकेका थिए। दुवैजनाले छुट्टा छुट्टै भेटमा ज्ञानेन्द्र सरकारको स्वभाव र धारणाका बारेमा जानकारी गराएका थिए। उनीहरू दुवैजनाको भेटमा भाइ राजा ज्ञानेन्द्रको तीक्ष्ण दृष्टि र धारणा छ, अन्य कुराका अतिरिक्त बोलीचाली, बस्ने र लगाउने कुरामा विशेष सचेत रहनु भन्ने सुझाव दिएका थिए। राजा ज्ञानेन्द्रका बारेमा उनीहरू दुवैजनाको समान किसिमको धारणा थियो। वरिष्ठ सञ्चारकर्मी केदारमान सिंहकै अनुरोधमा यो भेटघाट भएको थियो। जुलाई 2 अर्थात् 2059 असार 18 गते राजा ज्ञानेन्द्रसँग दोस्रो पटक भेटघाट भयो। त्यस क्रममा राजदूत आचार्यले चीन आर्थिक रूपमा सफल र समृद्ध हुँदै जाँदा विश्वमा उसको बढ्दो प्रभाव र भूमिकाको बारेमा जानकारी गराउँदै नेपालले चीनको विश्वास जित्दै हाम्रो विकास र स्थायित्वका लागि अपनाउनु पर्ने कुराहरूका बारेमा सविस्तार जानकारी गराएका थिए। त्यस्तै जुलाई 9 देखि 15 सम्म हुने उनको राजकीय चीन भ्रमणमा चिनिया राष्ट्रपति र प्रधानमन्त्री सहितका उच्च नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम तय भएको बारेमा पनि जानकारी गराए। त्यो भेटमा राजा ज्ञानेन्द्रले भ्रमणबाट नेपाललाई के फाइदा हुन्छ भनेर सोधे। आचार्यले सरकारको चिनिया पुराना र नयाँ नेतृत्वसँग भेटघाट र चीन जानु हुने तथा चीनमा भइरहेको आर्थिक सामाजिक रूपान्तरणको प्रत्यक्ष जानकारी प्राप्त हुने कुरा बताए। भ्रमणका क्रममा पर्यटन र उद्योग धन्दा सम्बन्धी सुन्दर उत्तरपूर्वी सहर तालियानको भ्रमण र अवलोकन हुने, 3 गर्जेस जलविद्युत परियोजना जुन विश्वकै सबैभन्दा ठूलो जलविद्युत परियोजना हो को अवलोकन र जानकारी हुने, साथै साङ्घाई फुतुङको भ्रमण र विकासको गतिविधिबारे प्रत्यक्ष रूपमा जानकारी प्राप्त हुने कुरा बताए। साथै उक्त भ्रमणका अवसरमा साङ्घाईमा अवैतनिक नेपाली वाणिज्य दूतावास स्थापना सम्बन्धी सम्झौता, 2 देशबीच प्राविधिक सहयोग सम्बन्धी सम्झौता र चीन नेपाल मैत्री सङ्घ स्थापना सम्बन्धी सम्झौता हुन लागेको बारेमा पनि राजा ज्ञानेन्द्रलाई जानकारी गराए। चीनको चासो नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहुन् भन्ने थियो र छ। राजा ज्ञानेन्द्रको भ्रमण अघि अप्रिल अन्तिम साता परराष्ट्र सचिव मधुरमण आचार्यले चीन भ्रमण गर्दा तत्कालीन चिनिया उपविदेश मन्त्री वाङ यीले नेपालमा अमेरिकाको बढ्दो भूमिका बारेमा चासो व्यक्त गर्दै नेपालबाट तिब्बत सम्बन्धी गतिविधि बढ्न सक्ने आशंका व्यक्त गरेका थिए। राजा ज्ञानेन्द्र समक्ष त्यो कुरा पनि जाहेर गर्दै भ्रमणका क्रममा चिनिया उच्च नेतृत्वलाई त्यो कुरामा थप आश्वस्त पार्नुपर्ने आचार्यले सुझाए।
चीनले माओवादीलाई आतंकवादी तथा सरकार विरोधी तत्त्व भनेको बताउँदै नेपालको स्थायित्व र विकासका पक्षमा नेपालले मागेको सहयोग प्रदान गर्ने प्रतिबद्धता पनि बारम्बार चीनले जनाएको पनि अवगत गराए। भेटका क्रममा राजा ज्ञानेन्द्रले एउटा अतिरिक्त प्रश्न सोधे। उनले राजदूत आजभोलि चीनमा विभिन्न व्यक्तिहरू भ्रमण गरिरहेका छन्, उनीहरूले कसलाई भेट्छन्, के कुरा गर्छन् भनेर अङ्ग्रेजीमा अमूर्त प्रकारको प्रश्न सोधे। राजदूत आचार्यले राजा ज्ञानेन्द्र समक्ष सरकार मैले बुझिन भन्दा उनले आई मिन मिस्टर कोइराला भने। त्यसपछि आचार्य झसङ्ग भएछन्, किनभने नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सन् 2002 को जुन पहिलो साता अर्थात् जुन 3 देखि 5 तारिकसम्म चीन भ्रमण सकेर फर्किएका थिए। सभापति कोइरालाले चिनिया प्रधानमन्त्रीसँग नयाँ राजा आएको, देश विकासका सम्बन्धमा उनका पनि केही योजना र आकांक्षा होलान्, त्यसलाई यहाँहरूले सहृदयका साथ लिइदिनुहोला भनेर भन्नुभएको कुरा जानकारी गराए। अघिल्लो वर्ष चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणका बेला भएका सम्झौता कार्यान्वयनमा पनि चीनले तत्परता देखाउने आशा कोइरालाले चिनिया प्रधानमन्त्री समक्ष राखेको कुरा पनि राजदूत आचार्यले राजालाई अवगत गराए। चिनिया प्रधानमन्त्रीसँगको भेटमा पूर्व प्रधानमन्त्री कोइरालाले स्वर्गीय श्री 5 महेन्द्र र वीरेन्द्रबाट नेपाल चीन सम्बन्धको विकास एवं सुदृढीकरण गर्ने सिलसिलामा खेलेको भूमिकाको प्रशंसा गर्दै राजा ज्ञानेन्द्रको हुन लागेको चीन भ्रमणबाट दुई देशबीचको सम्बन्ध अझ विकसित र उचाइमा पुग्ने विश्वास पनि व्यक्त गरेका थिए। तर त्यो कुरा आचार्यले राजासँगको उक्त भेटमा तत्काल सम्झना नभएकाले बताउन सकेनछन्। सभापति कोइरालाको भ्रमणका बारेमा उनले बताएको कुराबाट राजाको चित्त बुझे जस्तो लागेन। राजदूत आचार्य कूटनीतिक डायरीमा लेख्छन्, म गलत पनि हुन सक्छु। मैले राजदरबारका केही चिने जानेका सचिवहरूसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि दरबार कोइरालाका बारेमा सकारात्मक छैन भन्ने आभास पाएको थिएँ। राजासँग कुराकानी भएपछि मलाई नेपालको राजनीतिक आकाशमा कालो बादल मडारिन लागे जस्तो अनुभूति भयो। कोइराला र काङ्ग्रेसप्रति सायद राजा ज्ञानेन्द्रको केही रिजर्भेसन थियो कि उहाँको प्रश्न गराई र भावभङ्गीले पनि त्यस्तो सङ्केत गरेको अनुभूति मलाई भयो। सन् 2002 जुलाई 9 तारिक राजा ज्ञानेन्द्र र रानी कोमल राजकीय भ्रमणको सिलसिलामा बेजिङ पुगे। राजा वीरेन्द्रको 1 वर्ष अघि भएको चीन भ्रमणको बेला विमानमा स्वागत गर्ने बेला जस्तो अप्ठ्यारो राजा ज्ञानेन्द्रको भ्रमणमा भएन। उनीहरू साँझ 5:30 बजे विशेष विमानबाट बेजिङ विमानस्थलमा अवतरण गरे। राजकीय भ्रमणको परम्परा अनुसार चिनिया विदेश मन्त्रालयका शिष्टाचार अधिकारीलाई लिएर विमानभित्र पुगी सवारीका लागि राजा रानीसँग अनुरोध गरे। रानी कोमलले सजिलो पार्दै तपाईँ अघि जानुहोस् भनिन्। त्यसपछि राजदूत आचार्य राजाको पछि गएर विमानस्थलमा स्वागतका लागि आएका तत्कालीन चिनिया उपविदेश मन्त्री वाङ यी लगायतका अधिकारीहरूसँग चिनापर्ची गराए। विमानस्थलमा उनीहरूलाई 2 चिनिया बालिकाले पुष्पगुच्छा चढाई स्वागत समेत गरेका थिए। विमानस्थलबाट राजा रानीको कारगेट कुनै विघ्न बाधा बिनै त्याउथाइ पाहुना घरतर्फ अघि बढ्यो। जुलाई 10 को बिहान राजा रानीलाई चिनिया वैज्ञानिक एवं प्राविधिकले निर्माण गरेको सामानसहितको सिँगै ट्रक स्क्यानिङ गर्ने प्रणालीको अवलोकन गराए। आयातित सामग्रीहरूको यथार्थ विवरण सङ्कलन गर्न र त्यतिबेला माओवादी द्वन्द्व चर्किरहेकाले लुकाई छिपाई हात हतियार आयात गर्ने तथा अन्य गैरकानुनी सामग्रीको आयातलाई निरुत्साहित गर्न नेपालका लागि त्यो मेसिन उपयोगी हुने विश्वास थियो। त्यही साँझ ग्रेट हल अफ द पिपुलमा ज्ञानेन्द्रलाई गार्ड अफ अनरका साथै 21 तोपको सलामी दिइयो। त्यस लगत्तै राजा ज्ञानेन्द्र र चिनिया राष्ट्रपति च्याङसमिनको प्रतिनिधि मण्डलबीच चिनापर्चीको कार्यक्रम भयो। त्यसपछि राजा र राष्ट्रपतिबीच करिब 40 मिनट एक्लै र करिब 15 मिनट द्विपक्षीय प्रतिनिधि मण्डलबीच औपचारिक छलफल भयो। चीनमा ट्र्याक टु डिप्लोमेसीको कुनै माध्यम उपलब्ध थिएन। त्यसका लागि राजदूत आचार्यले सुरुदेखि नै चाइना नेपाल फ्रेन्डसिप एसोसिएसन स्थापना गर्न पहल गरेका थिए। नेपालमा नेपाल चीन फ्रेन्डसिप सम्बन्धी धेरै सङ्घ संस्था भए पनि चीनमा त्यस्तो केही थिएन। चिनियाहरू बुद्धिस्ट एसोसिएसन वा बुद्धिस्ट स्कलरहरूलाई राखेर त्यस्तो संस्था गठन गर्ने सोचाइमा थिए। राजा ज्ञानेन्द्रसँगको भेटमा चिनिया राष्ट्रपति च्याङसमिनले अन्य कुराको अतिरिक्त चाइना नेपाल फ्रेन्डसिप एसोसिएसन गठन र साङ्घाईमा अवैतनिक वाणिज्य दूतावास स्थापनाका लागि निर्णय भएको जानकारी गराए। भेटमा राजा ज्ञानेन्द्रले चीनबाट थप व्यापार र लगानीको अपेक्षा गरेको बताउँदै नेपालबाट चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गरे। चिनिया राष्ट्रपतिले राजा वीरेन्द्रले दुई देशबीचको सम्बन्ध विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै राजा ज्ञानेन्द्रको कार्यकालमा पनि दुई देशबीचको सम्बन्ध अझ घनिष्ठ हुँदै जाने विश्वास व्यक्त गरे। उनले चीनले आतंककारी गतिविधिको सधैँ भत्सना गर्ने बताउँदै नेपालमा भइरहेको आतंककारी गतिविधि विरुद्ध चीनले नेपाललाई आवश्यक सहयोग गर्ने आश्वासन पनि दिए। राजा र राष्ट्रपतिको उच्चस्तरीय वार्तापछि वाशिङटन पोस्टका प्रतिनिधिले चीनसँग नेपालले हात हतियार लिने सहमति गरेको हो भनेर जिज्ञासा राखेका थिए।
राजदूत आचार्यले हात हतियार लिने सम्बन्धी कुनै कुरा नभएको, नेपालको माओवादी गतिविधिमा चीनले आफ्नो सहयोग वा संलग्नता नरहेको बताउँदै श्री 5 को सरकारप्रति चीनको सदाझै समर्थन रहने जानकारी गराए। सोही दिन साँझ चिनिया राष्ट्रपतिद्वारा राजा रानीको सम्मानमा राजकीय भोजको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा राजा ज्ञानेन्द्रले सृजना गरेको हे युवा भन्ने गीतको धुन बजाइएको थियो। बेजिङमा राष्ट्रपतिले आयोजना गरेको राजकीय भोजमा राजदूत आचार्य र उपविदेश मन्त्री वाङ यी सँगै थिए। त्यहाँ बसाइको व्यवस्था त्यसरी नै मिलाइएको थियो। उनले चीन बसाई अब 5-6 महिना मात्रै हुने जानकारी गराए। प्रत्युत्तरमा वाङ यीले तपाईले यहाँ यति राम्रो काम गर्नुभएको छ, नेपाल फर्किएपछि पक्कै पनि मन्त्री बन्नुहुन्छ होला भनेर सोधे। राजदूत आचार्यले हाम्रो देशमा मन्त्री हुनका लागि चुनाव लडेर सांसद हुनुपर्ने प्रावधानका बारेमा जानकारी गराउँदै आफू चुनाव लड्ने सोचमा नभएको बताएका थिए। उनले पुनः तपाईँ मन्त्री हुनका लागि योग्य हुनुहुन्छ भनी सद्भाव प्रकट गरे। उनले पनि तपाईँ पनि भोलि राजदूत वा मन्त्री बन्नुहुनेछ भनेर प्रतिक्रिया दिए। वाङ यीले कहाँको राजदूत भनेर सोधे। उनले अमेरिकाका लागि भनेर जवाफ दिए। उनी पछि जापानको लागि राजदूत र चीनको उच्चस्तरीय थाइवान मामिला कार्यालयको निर्देशक हुँदै विदेश मन्त्री तथा स्टेट काउन्सिलर र त्योभन्दा पनि माथि पुगिसकेका छन्। जुलाई 11 मा राजा रानीको स्वागत तथा सम्मानका लागि राजदूतावासमा दिवाभोजको आयोजना गरिएको थियो। राजा रानी दूतावासमा आइसकेपछि राजा ज्ञानेन्द्रले पेय पदार्थका रूपमा बियर लिए। रानी र अधिराज कुमारी प्रेरणाले सुन्तलाको जुस लिए। अघिल्लो वर्ष राजा वीरेन्द्र राजदूतावासमा आउँदा राजा रानी दुवैले स्याउको जुस लिएका थिए। राजदूतावासमा पुगेपछि राजा ज्ञानेन्द्रले सिगार सल्काउँदै अङ्ग्रेजीमा दूतावासमा आउँदा आफ्नै घरमा आए जस्तो लाग्छ भनी आत्मीयता प्रदर्शन गरेका थिए। राजदूतावासको दिवाभोजपछि राजा र चिनिया उपराष्ट्रपति हु चिनताओ तथा चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष ली फङसँग ग्रेट हल अफ द पिपुलमा चीना पक्षसँगै आपसी हित बारेमा छुट्टा छुट्टै कुराकानी भयो। त्यसपछि प्रधानमन्त्री चु रोङसीसँग पनि भेटघाट भयो। त्यहाँ पनि आपसी हित र विकास निर्माणका बारेमा कुराकानीका अतिरिक्त राजाले बागलुङ बेनी जोमसोम सडक निर्माणको विषय पुनः उठाएका थिए। जवाफमा प्रधानमन्त्री चु रोङसीले स्यापुरबेसी केरुङको सडक निर्माण गर्दा बेनी जोमसोम सडकको सर्वे गर्ने र उक्त सडक निर्माण सम्पन्न भएपछि बागलुङ बेनी जोमसोम सडकको निर्माण गरिने जानकारी गराएका थिए। वीरेन्द्र र ज्ञानेन्द्र दुवै राजाका पालामा चिनिया उच्च नेतृत्व वर्गबाट पटक पटक प्रतिबद्धता व्यक्त भएको परियोजना के कति कारणले हो कुनै चीनले नबनाई अन्ततः नेपाली सेनाको सहयोगमा नेपाल सरकार आफैले निर्माण गरे। राजाले भेटका क्रममा राष्ट्रपति र उपराष्ट्रपति दुवैलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए। त्यो कुरालाई उनीहरूले स्वीकार पनि गरे। बेजिङपछि राजा रानीले तालियान भ्रमण गर्ने कार्यक्रम थियो। तालियान उत्तर पूर्वी चीनको सुन्दर सहर हो। त्यसलाई चीनको टेक्नोलोजिकल हब र गार्डन सिटी पनि भनिन्छ। त्यहाँका गभर्नर राम्रो स्मरण शक्ति र जानकारी भएका व्यक्ति थिए। उनका बारेमा नेपाली समुदाय र अन्य राजदूतहरूबाट समेत राजदूत आचार्यले जानकारी प्राप्त गरेका थिए। चीनको भावी उच्च नेतृत्वमा आउन सक्ने व्यक्तिका रूपमा राजासँग गभर्नर र वाङ यी जस्ता चिनिया नेता नेपालका लागि पछिसम्म मद्दतगार हुन सक्छन् भनेर जानकारी समेत गराएका थिए। तालियानपछि राजा रानीको भ्रमण 3 गर्जेस परियोजना अवलोकनका लागि हुँदै थियो। विमानमा यात्रा गर्ने क्रममा राजा रानी बसेकै केबिनमा राजदूत आचार्य र नेपालका लागि चिनिया राजदूत पनि सँगै थिए। चिनिया राजदूतले चुरोट र व्हिस्की पिइरहेका थिए। विमान यात्राका क्रममा राजा ज्ञानेन्द्र चुरोट पिइरहेका थिए। राजदूत आचार्यका लागि नयाँ र अनौठो कुरा त के भने चिनिया राजदूतलाई चुरोट सल्काउन राजा ज्ञानेन्द्रले आफै लाइटर बालेर सहयोग गरिरहेका थिए। शक्ति सम्पन्न ठूला देशका बाहेक अन्य राजदूतलाई त्यस्तो अवसर त्यो पनि राजाबाट प्राप्त हुनु कहाँ सम्भव होला र। तालियानबाट विश्वकै सबैभन्दा धेरै जलविद्युत उत्पादन गर्ने मेगा परियोजना 3 गर्जेसको अवलोकनका लागि यो टोली त्यहाँ पुग्यो। हुपेई प्रान्तको वुहानबाट नजिकै रहेको त्यो परियोजना निर्माणका क्रममा विस्थापित भएकाहरूको पुनर्स्थापना राम्रोसँग नभएको र परियोजना पनि जुन गुणस्तरको हुनुपर्ने त्यस्तो नभएको कुरा चिनिया समाचार पत्रमा नै आइसकेको थियो। राजा रानीलाई पनि त्यो विषयमा जानकारी होस् भनेर चिनियाहरूसँग त्यो विषयमा सोधेका थिए। भ्रमणका क्रममा त्यहाँका गभर्नरले त्यसबारेमा समेत जानकारी गराए। राजाले 3 गर्जेस अवलोकन गरेपछि हुपेई प्रान्तका गभर्नर चाङ क्वाङसँग स्थानीय होटलमा कुराकानी गरिरहेका बेला 1-2 मिनट विद्युत आपूर्ति बन्द भयो। 3 वर्षको चीन बसाइका क्रममा विद्युत आपूर्तिमा अवरोध आएको राजदूत आचार्यका लागि पनि त्यो पहिलो अनुभव थियो। त्यही दिन अर्थात् जुलाई 13 मा साँझको फ्लाइटबाट राजा रानी सहित यो टोली साङ्घाई पुग्यो। अर्को दिन जुलाई 14 मा राजा रानीको सम्मानमा साङ्घाईका कार्यकारी उपमेयरले रात्रि भोजको आयोजना गरेका थिए। उक्त रात्रि भोज सन् 1972 फेब्रुअरी 27 का दिन तत्कालीन अमेरिकी राष्ट्रपति रिचार्ड निक्सन र प्रधानमन्त्री चौ एन लाईको उपस्थितिमा अमेरिका र चीनबीच भएको ऐतिहासिक साङ्घाई सम्झौता भएको हलमा आयोजना गरिएको रहेछ।
उक्त ऐतिहासिक सम्झौताद्वारा अमेरिका र रेड चाइना भनिएको चीन बीच सम्बन्ध सुधार गर्ने र थाइवान चीनकै भूभाग रहेको र थाइवान समस्याको शान्तिपूर्ण समाधान गर्न दुवै देश एकमत भएको जनाइएको थियो। सांघाईका मेयर बिरामी भएर अस्पताल भर्ना भएका कारण रात्रिभोजको आयोजना उपमेयरले गरेको जानकारी गराइएको थियो। त्यहाँ भएका कुराकानीका क्रममा राजा ज्ञानेन्द्रको अभिव्यक्ति, भाषा शैली र प्रस्तुति गर्व गर्न लागेको थियो। उनले भ्रमणका क्रममा भए गरेका र आफूले अनुभव प्राप्त गरेका कुराहरू उत्कृष्ट रूपमा सार संक्षेपमा प्रस्तुत गरेका थिए। त्यसो त दार्जिलिङमा पढ्दादेखि नै ज्ञानेन्द्रको वक्तृत्व कलामा विशेष दखल भएको बारेमा सुनिएको थियो। सांघाईमा त्यसको प्रत्यक्ष अनुभव गर्दा स्वाभाविक रूपमा राजदूत आचार्यलाई माइकिङ भन्ने गर्वबोध भएको थियो। भ्रमणका सिलसिलामा राजा ज्ञानेन्द्र र रानी कोमल सहितको नेपाली प्रतिनिधि मण्डल अवलोकन भ्रमणका लागि सांघाईको पुथोङ सहरमा पुगेको थियो। सन् 1992मा निर्माण सुरु भएर 10 वर्षमा बनेको सिङ्गापुर जत्रै आकारको सहर पूर्ण रूपमा नयाँ र अत्याधुनिक सहर हो। स्टक एक्सचेन्जदेखि भ्यू टावर सहितका ठूला ठूला संरचना बनेको त्यो सहर सन् 1991 भन्दा पहिले माछा पालन गर्ने तथा कृषि उत्पादन गर्ने भूमि थियो। चिनिया नेता तङ स्याओफिङले त्यहाँको भ्रमण गर्दा त्यसलाई विशेष आर्थिक क्षेत्रकै अवधारणामा लैजान निर्देशन दिएका रहेछन्। पुथोङको विकासका बारेमा त्यस क्षेत्रमा पहिले गरेको भ्रमणबाट राजदूत आचार्यलाई धेरै कुरा जानकारी भएको थियो। तर उनले मात्र थाहा पाएर त केही पनि हुँदैन थियो। त्यसैले राजा रानी सहित सबैलाई त्यसबारेमा जानकारी होस् र नेपालको विकासका लागि सिक्ने अवसर प्राप्त होस् भनेर राजाकै अगाडि चिनियाहरूसँग पुथोङको विकासका लागि आर्थिक पक्षको व्यवस्थापन कसरी गरेको छ भनेर जिज्ञासा राखिदिए। उनीहरूले त्यसमा स्थानीय सरकारको 10% सिड मनी लगानी गरेको र बाँकी 90%मा 30% स्वदेशी बैंक र वित्तीय संस्थाहरूबाट, अर्को 30% अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट र बाँकी 30% चिनिया जनताको सहभागितामा आर्थिक स्रोत जुटाएको जानकारी गराए। जसले गर्दा उनीहरूलाई ठूला परियोजना निर्माण गर्दा कहिले पनि आर्थिक समस्या परेन। त्यसको मतलब के हो भने कुनै पनि विकास परियोजना उपयुक्त र राम्रो छ भने साधन र स्रोतको अभाव हुँदैन र स्रोत र साधन जुटाउन कठिनाइ पनि पर्दैन भन्ने हो। विक्रम सम्वत 2068 अषाढमा तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानव अधिकार समितिले परिवर्तित सन्दर्भमा नेपालको विदेश नीति तर्जुमा गर्नका लागि एउटा कार्यदल बनाएको थियो। त्यसमा राजदूत आचार्य पनि सदस्यका रूपमा राखिएका थिए। कार्यदलले सभामुख सुभाष नेमाङलाई अन्तर्राष्ट्रिय सम्बन्ध र मानव अधिकार समिति मार्फत प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको आर्थिक पाटो लेख्ने जिम्मा राजदूत आचार्यलाई पर्यो। प्रतिवेदनमा उनले पुथोङका ठूला परियोजनाका लागि कसरी आर्थिक स्रोत जुटाइयो भन्ने कुरा पनि उल्लेख गरेका थिए। राजा ज्ञानेन्द्रको चीन भ्रमणका बेला उनीसँग भएका छोटा छोटा भेटघाट र कुराकानीमा उनी आफैले पनि विभिन्न पत्र पत्रिका नियमित पढ्ने गरेको बुझिन्थ्यो। चीन भ्रमणकै क्रममा एकपटक उनले मेलम्ची भन्छन् तर अहिलेसम्म बनेको छैन भनेर टिप्पणी समेत गरेका थिए। उनीसँगको कुराकानीबाट उनी समसामयिक विषयवस्तुमा जानकार रहेको पाइन्थ्यो। राजदरबारका प्रमुख संवाद सचिवका अनुसार उनले कतिपय फाइल सचिवालयबाट जानकारी लिएपछि आफ्नो ब्रिफकेसमा राख्न लगाएर पछि आफै अध्ययन पनि गर्थे अरे। चीन भ्रमणका क्रममा राजा वीरेन्द्रले दिनभरिका कार्यक्रमको समीक्षा गर्ने गर्थे, साथै अर्को दिनको कार्यक्रमको बारेमा पनि जानकारी लिने गर्थे। त्यसैगरी राजा ज्ञानेन्द्रले पनि 1-2 पटक त्यसरी समीक्षा गरेका थिए।